ओके हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो रियाक्ट जेएसको ट्युटोरियलमा र आजको दिनमा चाहिँ हामी रियाक्ट जेएसको लाइफ साइकलको बारेमा हेर्छौँ। सो लाइफ साइकल इन रियाक्ट है त रियाक्टको चाहिँ आज हामी लाइफ साइकल हेर्छौँ है त। सो कुनै एउटा हामी चाहिँ लिन्छौँ, जस्तै कि यो एउटा इमेज भयो होइन। यसलाई चाहिँ म ओपन इमेज इन न्यू ट्याब भन्छु, यसलाई हल्का जुन गर्छु, हल्का ब्लर आउँदो रहेछ, खै केही छैन है। हामी यसलाई नै खोल्छौँ। ओके, एडभान्स्ड, ओके प्रोसिड। ओके, आजको भिडियो चाहिँ हल्का थ्योरिटिकल बेस्ड हुनेछ, किनभने हामीले चाहिँ लाइफ साइकल पनि बुझ्नुपर्ने हुन्छ रियाक्टको चाहिँ। सो रियाक्टको लाइफ साइकलको बारेमा चाहिँ दुई तिनवटा भिडियोहरू आउनेछ। सो पहिला हामी चाहिँ रियल लाइफसँग चाहिँ कम्पेयर गरेर चाहिँ हेर्छौँ है त। सो लाइफ साइकल मेथड इन रियाक्ट है। अब लाइफ साइकल मेथडको मैले भनेपछि अलिकति धेरै नै भिडियोहरू आउनेछ, दुई तिनवटा नै आउनेछ है, किनभने थ्योरिटिकल नलेज पनि हामीले चाहिन्छ। सो मान्छेको लाइफ साइकल हेर्छौँ है हामी। सो मान्छेको लाइफ साइकल जस्तै ह्युमन लाइफ साइकल भनेर एउटा कुनै एउटा इमेज प्रेडिक्ट गर्छौँ नि त हामी होइन। जस्तै इमेज कुनै लिउँ है। जस्तै यो इमेज छ एउटा। सो यो इमेजमा हेर्ने हो भने चाहिँ सुरुमा चाहिँ हामी बेबी हुन्छौँ। बेबी भएपछि अर्को फेजमा चाहिँ हामी चाइल्ड हुन्छौँ, त्यसपछि अर्को फेजमा हामी यङ हुन्छौँ, त्यसपछि हामी एडल्ट हुन्छौँ, फेरि हाम्रो बर्थ हुन्छ, फेरि बेबी हुन्छ है। यो एउटा लाइफ साइकल भयो ह्युमनको होइन। सिमिलरली हाम्रो रियाक्टको पनि यस्तै एउटा लाइफ साइकल हुन्छ। लेट्स सी द इमेज है। इमेज मैले यहाँ छ इमेज है त। ओके, यसमा पनि हाम्रो एउटा माउन्ट भन्ने हुन्छ, एउटा फेज, त्यसपछि अपडेट हुन्छ अनि अनमाउन्ट हुन्छ है। अब यदि ह्युमन बिङको तिनवटा लाइफ साइकल हेर्छौँ भने सुरुमा हाम्रो बर्थ हुन्छ, त्यसपछि हाम्रो अपडेट हुन्छ भनेको हामी अडल्ट हुन्छौँ, हाम्रो त्यसपछि केही चेन्जहरू आउँछ, अडल्ट हुन्छौँ, त्यसपछि हाम्रो डेथ हुन्छ है। हो यसै गरी हाम्रो रियाक्टमा पनि माउन्ट हुन्छ, अपडेट हुन्छ, अनमाउन्ट भनेर चाहिँ तिनवटा हुन्छ है। अब के अरे यसमा पनि जस्तै हाम्रो के अरे बेबी, चाइल्ड, यङ, अडल्ट भने जस्तै हाम्रो रियाक्टमा पनि के हुन्छ भन्दाखेरि कन्स्ट्रक्टर होइन, अपडेट, रेन्डर, यस्तो मेथडहरू हुन्छ है। सो यहाँ पनि देख्नु भएको होला हजुरले होइन। सो यसको बारेमा चाहिँ हामी डिटेलमा चाहिँ एभ्री इन्डिभिजुअल भिडियोमा चाहिँ हामी कभर अप गर्नेछौँ है त। सो तिनवटा फेजहरू मैले भनिहालेँ होइन। जस्तै एउटा इक्जाम्पल लिन्छौँ, सपोज मेरो एउटा प्रडक्ट भन्ने कम्पोनेन्ट छ अरे होइन। सो त्यो प्रडक्ट भन्ने कम्पोनेन्ट चाहिँ बाई डिफल्ट चाहिँ मेरो के भन्छ हिडन छ अरे। अब त्यो भयो माउन्ट होइन, त्यो चाहिँ मेरो माउन्ट भयो कि। अब त्योभित्र हामीले स्टेट कुनै प्रप्सहरू पास गर्छ भने सेकेन्ड फेज चाहिँ त्यो अपडेट भयो है। अब हामीले त्यो कम्पोनेन्टलाई फेरि हाइड गऱ्यौँ अथवा त्यसलाई डोमबाट हटाइदियौँ भने चाहिँ त्यो अनमाउन्ट भयो भनेको थर्ड फेजमा भयो कि। सो यसको रियल युज कसरी हुन्छ त, हाम्रो रियल इक्जाम्पल पनि हामी डिस्कस गर्छौँ नि त। सपोज हजुर कुनै एउटा वेबसाइट जानुभयो अरे जसमा चाहिँ एड आउँछ अरे सुरुमा होइन। सो हजुरले त्यो वेबसाइटलाई रिलोड गर्ने बित्तिकै सुरुमा पपअप आउँछ नि त एउटा। अब त्यो हजुरले बटन क्लिक नगरी पपअप आउँछ है, तर त्यो पपअपलाई कसरी थाहा हुन्छ कि हजुरले पेज डिलिट गर्नुभएको भनेर होइन। सो बटन क्लिक नगरी हजुरको एडहरू आउने, पपअप आउने हो, त्यो चाहिँ लाइफ साइकल अफ मेथडबाट नै युज हुन्छ है। सो यहाँनिर हजुरले देख्नु भएकोलाई एउटा यो इमेजमा चाहिँ यो कम्पोनेन्ट डिड मेथड माउन्ट, कम्पोनेन्ट डिड माउन्ट भन्ने एउटा देख्नु भएको होला। सो यही कन्सेप्टबाट चाहिँ त्यो पपअपहरू आउने हुन्छ क्या। अब यहाँ चाहिँ हामी डिस्कस गर्छौँ कि के अरे लाइफ साइकल मेथड इन रियाक्ट हामीले बुझिहाल्यौँ है। अब कम्पोनेन्ट चाहिँ कति बेला लोड हुन्छ, कम्पोनेन्ट कति बेला अपडेट हुन्छ स्टेट र प्रप्समा, र कम्पोनेन्ट चाहिँ कति बेला रिमुभ हुनुहुन्छ, त्यो तिनवटा कुरालाई चाहिँ आज हामी डिस्कस गर्नेछौँ है त। सो ओभरअल यो भिडियो सबै थ्योरी नै हुन्छ, हामी कोड चाहिँ गर्दैनौँ आज। सो हजुरहरूले यसको यो डकुमेन्टेसन पढ्दा पनि हुन्छ, होइन भने चाहिँ हजुरले W3 स्कुलको रियाक्ट लाइफ साइकल मेथड भनेर हाल्नुहोस् होइन। त्यसपछि यो W3 स्कुलको यो पढ्दा पनि हुन्छ है। सो यसमा नि राम्रै छ। सो मैले भनेको त्यो माउन्टिङ हुन्छ, जसमा चाहिँ हजुरको मेथड कन्स्ट्रक्टर होइन, रेन्डर, कम्पोनेन्ट डिड माउन्ट, यो भनिहालेँ, गेट डिराइभ स्टेट फ्रम प्रप्स, यस्तो खालको हुन्छ कि है। सो कन्स्ट्रक्टरले के गर्छ होइन, रेन्डरले के गर्छ होइन, अनि त्यसपछि कम्पोनेन्ट डिड माउन्टले के गर्छ, त्यो कुरा चाहिँ हामी इन्डिभिजुअली हेरि नै हाल्छौँ होइन। सो मैले हजुरलाई अघि एउटा इक्जाम्पल पनि दिइहालेँ। इक्जाम्पल पनि दिइहालेँ कि के भन्छ कुनै पनि वेबसाइटमा रिलोड गर्ने बित्तिकै त्यो पपअप आउने होइन। त्यो पनि कन्सेप्ट भनेको यो लाइफ साइकल अफ रियाक्ट नै हुन्छ है। अब अब के अरे लाइफ साइकल मेथड कल हुँदा चाहिँ कुन कम्पोनेन्ट अथवा होइन होइन कम्पोनेन्ट हाम्रो कुन चाहिँ लाइफ साइकल कल हुन्छ त होइन। जस्तै कि मैले कुनै कम्पोनेन्टको स्टेटलाई अपडेट गरिदिएँ अरे, त्यो कुनै कम्पोनेन्टको स्टेटलाई अपडेट गर्दा चाहिँ कुन लाइफ साइकलको मेथड कल हुन्छ त भन्दाखेरि कम्पोनेन्ट डिड अपडेट भन्ने एउटा मेथड हुन्छ है। जस्तै कम्पोनेन्ट डिड माउन्ट भने जस्तै कम्पोनेन्ट डिड मेथड भन्ने पनि त्यो एउटा मेथड हुन्छ, जुन चाहिँ हामीले डोममा कम्पोनेन्टहरूलाई अपडेट गर्न साथ त्यो चाहिँ मेथड कल हुन्छ है त।
ओके, यो सबै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। सो यति बुझ्नुहोस् कि रियाक्टको पनि एउटा लाइफ साइकल हुन्छ है त। सो यो बुझ्नुभयो भने चाहिँ हजुरहरूलाई पनि अलिकति चाहिँ सजिलो हुन्छ। सो लाइफ साइकल अफ कम्पोनेन्ट भन्ने छ, जसमा चाहिँ मैले अघि तिनवटा फेजको कुरा गरेको थिएँ, माउन्टिङ, अपडेटिङ, अनमाउन्टिङ है। माउन्टिङमा भनेको कन्स्ट्रक्टर, रेन्डर, कम्पोनेन्ट डिडमाउन्ट अलिकति इम्पोर्टेन्ट कुराहरू हुन्छ है। त्यसले कसरी काम काम गर्छ त्यसको बारेमा हामी एउटा इन्डिभिजुअल चाहिँ भिडियोमा लिएर नै हाल्नेछु। सो अब हामी यो डिस्कस गर्छौँ कि कम्पोनेन्ट चाहिँ कतिखेर लोड हुन्छ त है। सो कम्पोनेन्ट लोड हुनको लागि चाहिँ कम्पोनेन्ट डिड माउन्ट भन्ने मेथड चाहिँ युज हुन्छ। सो यसको चाहिँ हामी तल डकुमेन्टेसन हेर्छौँ है। कम्पोनेन्ट डिड माउन्ट मेथड इज कल्ड आफ्टर द कम्पोनेन्ट इज रेन्डर। यो भनेको चाहिँ कम्पोनेन्ट जब रेन्डर हुन्छ तब चाहिँ यो मेथड कल हुन्छ है। सो त्यो मेथड भनेको चाहिँ त्यतिखेर कल हुन्छ जब चाहिँ कम्पोनेन्टहरू रेन्डर हुन्छन् डोममा होइन। सो यो चाहिँ एउटा कमन मेथड हो जुन चाहिँ हाम्रो रेगुलर टास्क हो, जस्तै कि डेटा फेच गर्ने होइन, सब्सक्रिप्सनहरूलाई सेटिङ मिलाउने त्यो कुरामा चाहिँ यो कम्पोनेन्ट चाहिँ अलिकति बढी युज हुन्छ है। सो यसको हुक चाहिँ इक्विभ्यालेन्ट पनि हुन्छ। र युज इफेक्ट भन्ने कुराहरू चाहिँ हामी यसमा युज गर्छौँ होइन। अब कम्पोनेन्ट कतिखेर चाहिँ हामीले स्टेट र प्रप्सद्वारा चाहिँ अपडेट गर्छौँ भनेको, त्यसको लागि चाहिँ कम्पोनेन्ट डिड अपडेट भन्ने चाहिँ एउटा मेथड हुन्छ है। सो यो मेथडको काम भनेको चाहिँ कम्पोनेन्टहरूलाई अपडेट गर्ने, अनि त्यसपछि चेन्जेसहरू गरेर चाहिँ डोममा रिफ्लेक्ट गराउने होइन। त्यसपछि कुनै पनि प्रप्स अथवा स्टेटमा चेन्ज भएको छ भने यसले रिफ्लेक्ट गराउने। यो चाहिँ कम्पोनेन्ट डिड अपडेटले मेथडले चाहिँ काम गर्छ है। अब कम्पोनेन्ट कतिखेर रिमुभ हुन्छ त? कम्पोनेन्ट रिमुभ हुनको लागि चाहिँ कम्पोनेन्ट विल अनमाउन्ट भन्ने एउटा अर्को मेथड हुन्छ। जस्तै कि कम्पोनेन्ट डिड माउन्ट भने जस्तै कम्पोनेन्ट विल अनमाउन्ट भन्ने पनि अर्को एउटा मेथड हुन्छ। यो मेथडले चाहिँ हाम्रो कम्पोनेन्टहरू चाहिँ अनमाउन्ट अथवा डिस्ट्रोय हुने बित्तिकै कल हुन्छ है। सो यो कमनली भनेको चाहिँ टास्कहरू क्लिनअप गर्नको लागि, अथवा कुनै पनि हजुरले सब्सक्रिप्सन मेथड लाउनु भएको छ त्यसलाई अनसब्सक्राइब गर्नको लागि चाहिँ यस्तो खालको मेथड चाहिँ युज हुने हुन्छ है। सो यो मेथड चाहिँ कम्पोनेन्ट विल अनमाउन्ट भयो है। सो आज हामी बस थ्योरिटिकल मात्रै हेर्छौँ है, किनभने मैले प्रोग्रामिङ कोडिङमा लगेको छैन, बिकज मेरो आफ्नै अर्को प्रोजेक्टमा लागिरहेको छु। सो यो चाहिँ मेरो एउटा के भन्छ कलेजको प्रोजेक्ट भयो, जसमा चाहिँ मैले सोसियल मिडिया एप बनाउँदैछु रियाक्ट जेएस र ब्याकएन्डमा स्प्रिङ बुट युज गरेर। सो आई एम डुइङ दिस प्रोजेक्ट इन लाइभ। सो हजुरहरूले मेरो लाइभमा जोइन हुनुभएको छैन भने जोइन गर्नु होला। म एभ्री डे बेलुका चाहिँ लाइभ हुनेछु। सो आज पनि हुनेछु। यु क्यान कम टु द लाइभ एन्ड सपोर्ट दिएर है त। सो आजको लागि चाहिँ यति नै। किप सपोर्टिङ, किप वाचिङ है त।